नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म विस्मिता ढकाल, तपाईहरुको सामाजिक शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईहरुलाई कक्षा 7 को सामाजिक विषय अध्यापन गराउन उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले किताब, कपी र कलम लिएर बस्नु भएको छ होला। यदि बस्नु भएको छैन भने कपी, कलम र कक्षा 7 को सामाजिक विषय लिएर बस्नको लागि पनि म अनुरोध गर्दछु। पक्कै पनि भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ, आज तपाई र हाम्रो दूरी बढेको छ। तपाई विद्यालयमा उपस्थित भएर अध्ययन गर्न सकिरहनु भएको छैन। विश्वभर फैलिरहेको यो कोरोना भाइरस तथा कोभिड-19 ले आज हामी सबै विद्यार्थी, शिक्षक, सम्पूर्ण मानव जातिलाई नै आक्रान्त पारेको हामी सबैलाई अवगत नै छ। तसर्थ यस्तो परिस्थितिमा पनि हाम्रो सिकाइलाई निरन्तरता दिनको लागि यस खैरेनी नगर शिक्षा शाखाले समन्वयको भूमिका गरी हाम्रो आवाजलाई तपाईहरुको घरसम्म पुर्याउनको लागि सपोर्ट गर्नुभएकोमा हृदयदेखि नै उहाँहरुप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरु कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा अध्ययन गर्न तयार हुनुहुन्छ हैन त? आज म तपाईहरुलाई पहिलो पाठ, पहिलो दिन हेर्नुस् त, त्यहाँ शीर्षकमा म सँगसँगै तपाईहरुले पुस्तक पनि पल्टाउनु होला। पेज नम्बर 2 मा शीर्षक हेर्नुस् त, समाजको उत्पत्ति र आवश्यकता भन्ने पाठ अध्ययन गराउन गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरुलाई आज समाजको उत्पत्ति र आवश्यकता शीर्षकको अध्ययन गर्नुभन्दा अगाडि तपाईहरुलाई समाज भनेको के हो थाहा छ त? एकछिन सोच्नुस् त, समाज भनेको के हो? हो भाइ बहिनीहरू, समाज भनेको आफू र आफू बस्ने ठाउँ जहाँ मानिसहरूको समूह, टोल, छर छिमेक, समुदाय, क्षेत्रको विकास गर्ने संगठन नै समाज हो। भाइबहिनीहरू, सुन्नुभएको छ? राम्रोसँग सुन्नुहोस् है, ध्यान दिएर। आवश्यक भयो भने तपाईले कपीमा टिपोट गर्न पनि सक्नुहुनेछ। समाज भनेको आफू र आफू बस्ने ठाउँ जहाँ मानिसहरूको समूह, टोल, छर छिमेक, समुदाय, क्षेत्रको विकास गर्ने संगठनलाई नै समाज भनिन्छ। मलाई आशा छ पक्कै पनि बुझ्नुभयो होला, टिपोट पनि गर्नुभयो होला। हस्त भाइ बहिनीहरू, अब हामी चाहिँ समाजको उत्पत्तिको बारेमा चर्चा गर्नेछौँ। के लाग्छ तपाईहरुलाई हाम्रो समाजको उत्पत्ति कसरी भयो होला? तपाईहरु एकछिन सोच्नुस् त, समाजको उत्पत्ति कसरी भयो होला? समाजको उत्पत्तिलाई तपाईहरुलाई प्रश्न पार्नको लागि मैले एउटा चार्ट बनाएर लिएर आएको छु विकास क्रमको। त्यो चित्रलाई राम्रोसँग हेरेर तपाईहरुले मलाई भन्नुपर्ने छ। भाइ बहिनीहरू, यो चित्रलाई तपाईले राम्रोसँग हेर्नुस् है। देख्नु भएको छ? अलि राम्रोसँग हेर्नुस् है। समाजको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा मैले तपाईहरुलाई थोरै एउटा, दुईटा, तीनटा, चारवटा चित्रहरू देखाएर एकछिन ध्यान दिएर हेर्नको लागि अनुरोध गर्दछु। र यस चित्रको बारेमा तपाईहरु रेडियो सुन्ने भाइ बहिनीहरूलाई व्याख्या भने पक्कै पनि गर्नेछु। हेर्नुभयो भाइ बहिनीहरू तपाईले? यो चित्रमा हेर्नुस् त, आदिम कालमा मानिसहरू यसरी शरीरमा कपडा नलगाइकन जङ्गलमा एक्लै एक्लै बस्ने गर्दथे।
अथवा आफ्नो जीवनचर्या चलाउने गर्दथे। यसै गरी अर्को चित्रमा पनि अलि ध्यान दिएर हेर्नुस् त भाइ बहिनीहरू, के देख्नुभयो? पक्कै पनि यो चित्रमा मैले तपाईहरुलाई के देखाउन खोजिरहेको छु भने आदिमकालमा मानिसहरू कपाल लामो लामो शरीरभरि रौँ भएको र एकपछि जङ्गलमा भौतारिँदै जाने क्रममा जङ्गली जनावरहरूसँग लड्ने भिड्ने क्रममा अर्को साथीसँग भेट्ने क्रम सुरु हुन थाल्यो। यसै गरी अर्को चित्रमा हेर्नुस् त भाइ बहिनीहरू, यो चित्रमा के पाउनुभयो त तपाईहरुले? हो, यसमा चाहिँ यस्तै क्रम बढ्दै जाँदा यी जङ्गली जनावरहरूबाट बच्नको लागि मानिसहरू चाहिँ खोला किनारतिर सर्ने, ढुङ्गाका हात हतियारहरू बनाउने, जङ्गली जनावरहरूसँग लड्न र भिड्नका लागि उनीहरूले यस्तो आगोको समेत आविष्कार गर्ने क्रम बढ्दै गयो। यही क्रमको विकास हुँदै मानिसहरू परिवार अलि समूहमा बस्न रुचाउन थाले। हेर्नुस् त यो चित्रमा अलि पहिलेको भन्दा दोस्रोमा 2 जना, तेस्रोमा हेर्दा अलि धेरै हात हतियार सहित र अब चौथो पिक्चरमा हेर्दा तपाईले अलि केही फरक पक्कै पनि पाउनुभयो होला, हैन त भाइ बहिनीहरू? हो, यहाँ चाहिँ मानिसहरू समूहमा बस्न थाल्नुभयो। एक अर्काको दुःख सुख साटासाट गर्ने, भावनाहरू साटासाट गर्ने, काँचो मासु खाँदै पोलेर खाने र अब हैन है सुरक्षित ढङ्गबाट बस्नुपर्छ, हामीलाई घर पनि चाहिन्छ कि भन्ने मानसिकताको विकास हुँदै गुफामा आफ्नो वासस्थान बनाउने पनि सुरु हुन थाल्यो। यस चित्रबाट मात्रै पक्कै पनि तपाईहरुले समाजको उत्पत्तिको बारेमा प्रश्न बुझ्नु भएको छैन। मैले बुदामा पनि टिपेर ल्याएको छु, तपाईहरुलाई त्यस बुदाबाट प्रश्न पार्ने कोसिस गर्छु। भाइ बहिनीहरू, यो बुदालाई चाहिँ तपाईहरुले कपीमा टिपोट गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, एकमा आदिम कालमा मानिस अरू प्राणीसँग जङ्गलमा बस्थे। अघि नै मैले चित्रमा पनि भनिसकेको छु, फेरि यसलाई अझै सहज होस् भन्नका लागि तपाईहरुलाई मैले यी बुदाहरूबाट पनि अझै स्पष्ट पार्न गइरहेको छु। ध्यान दिएर सुन्नुस् है। एक्लै जङ्गलमा जनावरसँग लड्दै भिड्दै बस्थे। क्रमशः घना जङ्गली क्षेत्रबाट नदी किनारतिर पनि निस्कन थाले। नदी किनारमा पानीको सुविधा र बगरको ढुङ्गाबाट हतियार बनाउन सजिलो भयो उनीहरूलाई। ढुङ्गा घर्षण गरेर आगो निकाल्ने उपाय पत्ता लागेपछि मानिसहरू समूहमा बस्न पनि थाले। भाइ बहिनीहरू सुनिरहनु भएको छ? ध्यान दिएर सुन्नुहोला। त्यस्तै गरी आपसका भावना साटासाट र दुःख सुख बाँड्ने कार्य पनि सुरु हुन थाल्यो। यसै गरी आपसी सहयोग र जङ्गली जनावरको आक्रमणबाट बस्न उपाय खोज्ने क्रममा समाजको चाहिँ उत्पत्ति भयो। भाइ बहिनीहरू, मैले अघि चित्रमा पनि देखाइसके। यसै गरी समाजको उत्पत्तिलाई चाहिँ अर्को बुदामा अफ्रिका महादेशको नाइल नदीको किनारलाई समाज उत्पत्तिको एउटा उदाहरण स्थलको रूपमा लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई म फेरि एकचोटि दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोला। अफ्रिका महादेशको नाइल नदीको किनारलाई समाज उत्पत्तिको एउटा उदाहरण स्थलका रूपमा लिन सकिन्छ। पक्कै पनि भाइ बहिनीहरूले समाज उत्पत्तिको बारेमा
चित्र र यी बुदाहरूबाट प्रष्ट हुनुभयो होला भन्ने विश्वास लिएको छु। यदि तपाईहरुलाई केही असहज भयो भने पाठ 1 को पेज नम्बर 2 मा यसका बारेमा दिएको छ, सो अध्ययन गर्नको लागि पनि अनुरोध गर्दछु। भाइ बहिनीहरू, अब समाज उत्पत्तिको बारेमा तपाईहरुले थाहा पाइसक्नुभयो। अब हामी चाहिँ जाँदै छौं समाजको आवश्यकता किन पर्छ। एकछिन सोच्नुस् त सबै भाइ बहिनीहरूले, समाजको आवश्यकता किन पर्छ सोच्नुस् है। सबै भाइ बहिनीहरूले हामीलाई समाज नभयो भने के हुन्छ होला, किन हामीलाई समाज चाहिएको होला, सोच्नु भयो हैन त? पक्कै पनि। अब म तपाईहरुलाई समाजको आवश्यकता पर्नुका कारणहरूलाई चार्टमा तयार गरेर ल्याएको छु, त्यसलाई देखाउँछु र बुझाउने छु। देख्नु भएको छ सबैजनाले र राम्रोसँग एफएम मा सुन्नुहुने विद्यार्थी भाइ बहिनीहरूले सुन्नको लागि पनि मैले आग्रह गर्दछु। भाइ बहिनीहरू, समाजको आवश्यकता किन पर्यो? एकछिन सोच्नु भयो हैन? पक्कै पनि तपाईहरुको मनमा धेरै सवालहरू उब्जेको होला। ठीक छ, कति सवालहरू मैले लेखेका बुदाहरूसँग मिल्दाजुल्दा पनि छन् भन्ने मैले आशा राखेको छु। पक्कै पनि ज्ञानी छन् मेरा भाइ बहिनीहरू। समाजको आवश्यकता, पहिलो नम्बर बुदा आवश्यकता भएमा मेरा प्यारा भाइ बहिनीहरूले कपीमा टिपोट गर्न पनि सक्नुहुनेछ र यसलाई तपाईहरुले पाठ्यपुस्तकको पेज नम्बर 3 मा पनि हेर्न सक्नुहुनेछ। त्यसबाट मैले साझा गरेको छु। भाइ बहिनीहरू, म पहिलो नम्बर बुदामा जाँदै छु। समाजको आवश्यकता किन पर्यो होला? सुरक्षित भई एक अर्काका आवश्यकता पूरा गर्न, हैन त भाइ बहिनीहरू? पक्कै पनि हो। एक्लै हिँड्दा, एक्लै बस्दा हामी पक्कै पनि सुरक्षित हुँदैनौँ। तपाईलाई आफू सुरक्षित महसुस गर्नको लागि, आफू सुरक्षित हुनको लागि पक्कै पनि समूह चाहिन्छ, साथ चाहिन्छ। भन्नुस् त, तपाईलाई तपाईको परिवारबाट, शिक्षकबाट, छरछिमेक, वरपर सबैबाट सहयोग पुगेको छ कि छैन? पक्कै पनि पुगेको छ। त्यसैले सुरक्षित भई एक अर्काका आवश्यकताहरू पूरा गर्नको लागि समाजको आवश्यकता परेको भाइ बहिनी। म यसै गरी दोस्रो बुदामा जाँदैछु, व्यक्तिगत र सामूहिक हितका कार्य गर्न, हैन त भाइ बहिनीहरू? कहिलेकाहीँ हामी आफ्नो हितका लागि पनि काम गरिरहेका हुन्छौँ, कहिलेकाहीँ समूहको लागि पनि काम गरिरहेका हुन्छौँ। उदाहरणको लागि, तपाईलाई बाटोमा हिँडिराख्दा केही चीजबाट अवरोध भयो भने तपाईलाई अरूको सहयोग चाहिन्छ कि चाहिँदैन? पक्कै पनि चाहिन्छ। त्यो बेलामा तपाईको हितको लागि अर्कोले सपोर्ट गर्यो भने कहिलेकाहीँ हामी सामूहिक हितका लागि पनि कार्य गर्नुपर्ने हुन्छ। जस्तै विवाह, व्रतबन्ध अथवा जीवनमा आइपर्ने सुख दुःखका घटनाहरूमा हामी सहयोग गर्ने भावनाको हिसाबले व्यक्तिगत र सामूहिक रूपमा पनि हित गर्नको लागि समाजको चाहिँ आवश्यकता पर्छ, हैन त भाइ बहिनीहरू? यस्तै गरी अर्को बुदामा छ परम्परा र मूल्यको रक्षा गर्न। के होला त यो परम्परा र मूल्यको रक्षा गर्न? सोच्नुस् त भाइ बहिनीहरू, के हो परम्परा भनेको? हामीले पहिल्यैदेखि मान्दै आएका चाल चलन, रीति रिवाज, हर कुरा हाम्रो परम्परा हैन त? हो, त्यस्तो मूल्यवान कुराको
परम्पराको चाहिँ रक्षा गर्नु पनि पर्छ। हामीले आजकल सम्झिनुस् त पाश्चात्य मुलुकको चाहिँ धेरै फलो गर्छौँ, ती संस्कारहरूलाई भित्राउँछौँ, तर हाम्रा कुराहरूलाई हामी बिर्सँदै गएका छौँ। तर मेरा प्यारा भाइ बहिनीहरूले पक्कै पनि हाम्रो यो परम्परालाई भुल्नु हुने छैन र हामी पनि भुल्नु हुँदैन भन्ने मानसिकतामा रहनुपर्छ। हो, यस रक्षा गर्नको लागि पनि समाजको आवश्यकता पर्छ। यसै गरी अर्को नम्बर बुदामा सामूहिक रूपमा सक्रिय रही उद्देश्य प्राप्त गर्न, लगभग यहाँ मैले माथिको बुदामा व्याख्या गरिसकेको छु। सामूहिक रूपमा हरेक ठाउँमा व्यक्ति एक्लै मात्रै हुँदैन, समूहमा कार्यहरू पनि गरिरहनु पर्ने हुन्छ। त्यस्तो बेलामा त्यस्ता उद्देश्य प्राप्त गर्नको लागि पनि हामी समाजको आवश्यकता ठान्दछौँ। अर्को बुदामा जाँदैछु। सामूहिक भावनाको विकास, सहकार्य र अन्तर सम्बन्धको विकास गर्न, सामाजिक न्याय प्रदान गर्न। यो बुदामा के भन्न खोजिएको छ भने अब परम्पराको रक्षा गरेर, सामूहिक हित र व्यक्तिगत हित गरेर सुरक्षित भएर मात्रै समाज बन्दैन। समाज बन्नको लागि समाजमा भएका पूर्वाधारहरूको विकास हुन पनि अति नै आवश्यक छ। त्यसैले यी विकास गर्नको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्नु पर्छ र बढ्नका लागि पनि समाजको आवश्यकता भएको हो भाइ बहिनीहरू। त्यसै गरी समाजमा सधैँ न्याय मात्र हुन्छ भन्ने छैन। कहिलेकाहीँ समाजमा विभिन्न जात, जाति, वर्ग, लिङ्ग, धर्मका आधारमा अन्याय परिरहेको पनि हुन्छ। त्यहाँ व्यक्ति एक्लै पर्न पनि सक्छ। त्यस्तो अवस्थामा हामीलाई समाजको आवश्यकता पर्छ। किन त भन्दा समाजले सही निर्णय गरेर त्यस व्यक्तिलाई न्याय प्रदान गर्छ, जसका लागि समाजको आवश्यकता भएको हो। भाइ बहिनीहरू, यो बुदालाई मैले सरसर्ती व्याख्या पनि गरेँ। तपाईँहरूले केही सम्झिनु भयो त? पक्कै पनि सम्झिनु भयो होला भन्ने आशा राखेको छु। भाइ बहिनीहरू, तपाईँले आजको पाठ समाजको उत्पत्ति र आवश्यकता भन्ने पाठको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसको आधारमा हजुरहरूले सुन्नुभएको र पाठ्यपुस्तकको स्व-अध्ययनको सहायताले तपाईँहरूलाई सुरक्षित साथ घरमा बसेर गृह कार्य गर्नको लागि मैले अनुरोध गर्दछु। भाइ बहिनीहरू, तपाईँको पाठ्यपुस्तकको पेज नम्बर 3 पल्टाउनुहोस् त। पल्टाउनु भयो? हो। पेज नम्बर 3 को अभ्यास 1 मा रहेका 3 वटा प्रश्नको उत्तर लेखेर राख्नुहोस् है। हजुरहरूको लागि यो गृह कार्य। हस्त भाइ बहिनीहरू, धन्यवाद।